नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ झलनाथ खनाल, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता, झन्नै 6 दशक वाम आन्दोलनमा कम्युनिस्ट मुभमेन्टमा उहाँले समय व्यतीत गर्नुभएको छ। राजनीतिको निरन्तरता झलनाथ खनालको एउटा अर्को नाम त्यस्तो देखा पर्छ। तत्कालीन नेकपा मालेको दोस्रो महासचिव, नेकपा एमालेको महासचिव अनि अध्यक्ष, अनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको वरिष्ठ नेता। उहाँसँग आज म आम जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। यसकारण मैले यो विषय उठान गर्ने प्रयास गर्दैछु। नेपालमा लामो राजनीतिक यात्राको क्रममा 30 वर्षको पञ्चायत, त्योभन्दा अगाडि हेर्ने हो भने 7 सालदेखि 17 सालसम्मको एक खाले राजनीतिक अवस्था, 46 देखि 77 सालसम्मलाई जोड्दा नेपाल अलि उबडखाबड अलिकति उतार चढावको राजनीतिक यात्रा देखिन्छ। लामो समय नेपाली काङ्ग्रेसको नेतृत्वमा एक छत्र जस्तो राज रह्यो। मानिसमा नैराश्यता पनि उत्पन्न भयो। कुनै न कुनै ढङ्गले मानिसले यस्तो आशा पनि गरे यो देशमा कम्युनिस्टहरूको वर्चस्व कायम रह्यो भने, एकमना प्रकृतिको सरकार बन्यो भने त्यसले केही परिवर्तन ल्याउन सक्छ कि, खास गरी गरिब दिन दुखी मानिसको त्यस्तो खालको आशा रह्यो। फलत नेपाली जनले न्याय गरे भन्छु म। झन्नै 2/3 बहुमत निकटको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मत जाहेर भएको तस्बिर देखा पर्छ। स्थानीय तह 3 वर्ष नाग्यो, केन्द्र सरकार र प्रदेश 2.5 वर्ष पार गरेको छ। अब यसरी भन्दा 2 वर्ष पश्चात चुनावमा होमिनुपर्छ। त यस बीचमा के गर्यो त? विगत भन्दा के फरक पाइयो? नेकपाको सरकार हुनुको नाताले नेपाली जन र समग्र मुलुकलाई हामीले के न्याय गर्यौं? उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। बहुत खुसी लाग्यो तपाईँसँग लामो समयपछि मैले कुरा गर्ने अवसर पाएँ। समय दिनुभयो, बहुत धन्यवाद छ। साँच्चै नै लामो भएछ। तपाईँ अर्कै टेलिभिजनमा हुनुहुन्थ्यो, तपाईँ अर्कै टेलिभिजनमा आइपुग्नु। यो जीवन यो यस्तै चलिरहन्छ, निरन्तर प्रक्रिया। म यहाँसँग कहाँबाट प्रारम्भ गर्न चाहेँ भने, नेपाली जनताले साँच्चै एउटा विकल्पको रूपमा यो राजनीतिक परिवर्तन पश्चात स्थायी खालको सरकारको पनि कल्पना नेपाली जनले गरे र कम्युनिस्टहरूलाई झन्डै 2/3 बहुमतको अवस्थामा मत पनि जाहेर गरे, न्याय गरे भन्ने मैले भाषा प्रारम्भमा पनि बताएँ। नेपाली जन यतिखेर हिसाब खोज्न थाले। यहाँहरूलाई जुन नेपाली जनताले सम्मान गरेका छन्, यसको अर्थ प्रश्न पनि गर्ने त्यो अधिकार राख्दछन् जनले। के पाए जनताले भन्ने एउटा जीवित प्रश्न छ। तपाईको यो सरकार उपरको, तपाईको सरकार भन्छु म, मूल्याङ्कन अलिकति सुनाउन। त्यसपछि म यावत प्रश्नहरू क्रमशः उठान गर्छु, किनभने 2.5 वर्ष नागेछ ओलीजीको नेतृत्वमा 12औं पटक मन्त्रीमण्डल पुनर्गठनको तयारी छ। यो राजनीतिक स्थिरता उपर, पार्टीको सञ्चालनको विधि उपर पनि प्रश्न छ र गरिब दिन दुखी नेपाली जनलाई के सम्बोधन भयो भन्ने पनि प्रश्न छ। यहाँको मूल्याङ्कन सुनौ। म यहीँबाट सुरु गरेँ, कृपया। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनले 70 वर्ष पार गर्यो। नेपाली इतिहास यो 70 वर्षमा धेरै उतार चढावहरूबाट अगाडि बढेर आएको छ। हामीले खास गरिकन कम्युनिस्ट आन्दोलनले, नेपालको कम्युनिस्ट पार्टीले सुरुदेखि नै राष्ट्रियताको निम्ति निरन्तर लडेर आयो, लोकतन्त्रको निम्ति निरन्तर लडेर आयो, जनजीविकाको निम्ति निरन्तर लडेर आयो, शान्तिको निम्ति निरन्तर लडेर आयो। हामी समाजवादको बाटोमा जानुपर्छ। अहिले डेमोक्रेसी, त्यसपछि हामी समाजवादको बाटोमा जानुपर्छ भनेर निरन्तर लडेर आयो। यो लडाइँको जो झन्डै 70 वर्षको जुन लडाइँ हो,
त्यो लडाइँको एउटा प्रक्रियालाई नेपाली जनताले अनुभूत गर्ने सिलसिलामा र पछिल्लो अवधिमा नेपाली कम्युनिस्ट आन्दोलन एकीकृत हुँदै हुँदै पहिला धेरै विभाजित भएको अवस्था थियो। 20को दशकमा नराम्रो ढङ्गले यो टुक्रिएको अवस्था थियो। 30को दशकदेखि यो एकताबद्ध हुँदै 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 अगाडि बढ्यो। 40को दशकमा अझै धेरै एकताबद्ध भयो। 50को दशकमा दुईटा ठुला पार्टीहरूको बिचमा ठुलो प्रतिस्पर्धा पनि भयो र 60को दशकमा आएपछि संविधान निर्माण गर्ने काममा, खास गरी 62-63को जनक्रान्तिपछि संविधान निर्माण गर्ने काममा यो दुईटा पार्टीहरूले एक आपसमा धेरै राम्रो सहकार्य गरे। त्यो सहकार्य गरेर संविधान घोषणा गरिसक्दाखेरि दुईटा पार्टीहरूको बिचको चाहिँ नि कार्यदिशा, नीति र सिद्धान्तमा आधारभूत रूपले एकता प्रकट भयो। त्यसपछि हामी एकताबद्ध पनि भयौँ। यी सबै कुराहरू भएपछि नेपाली जनताको अपेक्षा धेरै चुलियो र विगतको आम निर्वाचनमा हाम्रो पार्टीले अत्यधिक ठुलो बहुमत प्राप्त गर्यो। करिब 2/3 बहुमत प्राप्त गर्यो। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा हामीले विजय प्राप्त गर्यौँ र अहिले हामी 3 तहका सरकारहरू सञ्चालन गरिरहेको अवस्था छ। केन्द्रीय सरकारका सामु र हाम्रो पार्टीका सामु पनि हामीले यति लामो अवधि पार गरेर आउँदा देशमा हामीले त जनवादी क्रान्ति अथवा लोकतान्त्रिक क्रान्तिको थालै नै गरेका थियौँ 6 सालमा। त्यो लोकतान्त्रिक क्रान्तिको प्रक्रिया 62-63मा आएर टुङ्गियो। लोकतान्त्रिक क्रान्ति भनेको सामन्तवाद विरोधी क्रान्ति थियो, त्यो निरङ्कुशता विरोधी क्रान्ति थियो, राजतन्त्र विरोधी क्रान्ति थियो। त्यो क्रान्ति 62-63मा आएर टुङ्गियो। अब हामीले नेपालको वस्तुगत स्थिति अनुरूप नयाँ ढङ्गले क्रान्ति पनि नयाँ चरणमा आयो। अब जनवादी क्रान्तिबाट समाजवादी क्रान्तिको चरणमा आयो र अब नेपाली समाज चाहिँ एउटा पुँजीवादी समाजको रूपमा रूपान्तरित भयो। यो पुँजीवादी समाजलाई क्रमिक रूपले समाजवाद उन्मुख बनाएर समाजवाद निर्माण गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ भनेर हामीले बनाएको संविधानले पनि हामीलाई मार्गदर्शन गर्यो। यो मार्गदर्शनको आधारमा हाम्रो पार्टीको सरकार अगाडि बढ्नुपर्ने हो। अगाडि बढ्नुपर्ने हो। के समस्या के आयो? तर के भयो भन्दाखेरि यो 3 वर्षको अवधिमा हामी समाजवादको बाटोमा अगाडि बढेका छौँ त भनेर प्रश्न गर्ने तपाईँलाई भन्दा ठुलो हक हामीलाई प्राप्त भएको छ। हामी आफै प्रश्न गरिरहेका छौँ। हामी समाजवादी क्रान्तिको युगमा कसरी प्रवेश गर्यौँ? त्यो प्रवेश गरिसकेपछि हाम्रा कार्यभारहरू के हुन् र हामीले हाम्रो देशको राजनीतिक व्यवस्थालाई कसरी रूपान्तरित गर्ने, आर्थिक व्यवस्थालाई कसरी रूपान्तरित गर्ने, सामाजिक व्यवस्थालाई कसरी रूपान्तरित गर्ने, सांस्कृतिक व्यवस्थालाई कसरी रूपान्तरित गर्ने, हिजोको फरेन पोलिसी र अब अहिलेको फरेन पोलिसीमा केमा रूपान्तरण गर्ने भन्ने कुराहरूमा पार्टीभित्रै पनि जुन ढङ्गले बहस र छलफलको आवश्यकता छ यथोचित रूपमा हामीले बहस र छलफल गरिरहेका छैनौँ। सरकार त चलिरहेको छ, सरकार चल्ने कुरा आफ्नो ढङ्गले चलेको छ, केही राम्रा काम पनि गरेको छ सरकारले। जस्तो उदाहरणको निम्ति भन्ने हो भने संविधान घोषणा त भयो, निर्वाचनमा तुरुन्त हामी गयौँ, संविधान कार्यान्वयन त भएको थिएन नि, तर संविधान कार्यान्वयन गर्ने प्रक्रियाबाट अगाडि बढ्यो। संविधानको कार्यान्वयन यो 3 वर्षको एउटा उपलब्धि मान्न सकिन्छ। दोस्रो कुरा भनेको संविधानको कार्यान्वयन भनेको संघीयताको कार्यान्वयन पनि हो। देशको संघीयतातर्फ गयो, संघीयता हामीले कार्यान्वयन गऱ्यौँ। चाहे कतै भुल होला, त्रुटि होला, यो भिन्नै कुरा हो, तर संघीय संरचना नेपालले प्राप्त गर्यो। एकात्मक शासन अहिले सङ्घात्मक शासनमा रूपान्तरित भयो। यो दोस्रो उपलब्धिको कुरा हो। तेस्रो कुरा भनेको संविधानले धेरै ऐनहरूको परिकल्पना गरेको छ र धेरै हक र अधिकारहरूको पनि परिकल्पना गरेको छ। ती हक र अधिकार अनुरूप 200-300 नयाँ ऐनहरू अथवा संशोधित ऐनहरू हामीले निर्माण गरेका छौँ। जसभित्र एउटा महत्त्वपूर्ण कुरा के छ भने मौलिक हकसँग सम्बन्धित 15-16वटा ऐनहरू हामीले निर्माण गरेका छौँ। यी राम्रा उपलब्धिका कुराहरू हुन्। त्यसरी नै विदेश सम्बन्धमा हामी चाहिँ सधैँभरि दक्षिणमुखी भएर आएका थियौँ। त्यो दक्षिणमुखी भएर आएको जुन एउटा प्रवृत्ति हो त्यो प्रवृत्तिमा रूपान्तरण गर्नको निम्ति हामी दुईटा देशको छिमेकी छौँ। हामी दुईटा देशहरू हाम्रा छिमेकी छन्। उत्तरतिरबाट पनि हामीले चाहिँ विश्वसँग सम्बन्ध राख्न सक्ने ठुलो सम्भावना चाहिँ र उत्तरतिर पनि ढोका खोल्नुपर्छ भनेर हामीले पारवहन सम्बन्धी चीनसँग पनि अर्को प्रोटोकलमा हस्ताक्षर गर्यौँ। यो चाहिँ
यो बिचका महत्त्वपूर्ण उपलब्धिहरू हुन्। अब अरू पनि तपसिलमा रहेका कुराहरू गर्न सकिन्छ, तर समाजवादको ओरिएन्टेसनमा जानुपर्ने जुन एउटा ऐतिहासिक आवश्यकता हो नि, जो एउटा ऐतिहासिक कार्यभार नै हो, त्यो कार्यभार चाहिँ अहिलेसम्म यो 3 वर्षको अवधिमा राम्ररी अगाडि बढ्न सकेन। त्यसले गर्दा हाम्रो पार्टी र सरकारको बिचमा पनि एक आपसमा बहस छ, अहिले छलफल छ, कसरी अगाडि जाने, किन सरकार त्यो ढङ्गले अगाडि बढ्न सकेन भन्ने प्रश्न छ। त्यो प्रश्नबाट हामी अगाडि बढिरहेका छौँ। म यहाँसँग नि परराष्ट्र मामिलामै म प्रारम्भ फेरि त्यहीँबाट सुरु गरौँ जस्तो लाग्यो। यहाँले विषय उठान गरिरह हुनाले यतिखेर कालापानी लिपुलेक लिम्पियाधुराको जो नक्सा जारी गर्यौँ त्यो हाम्रो क्षेत्र हो। 372 वर्ग किलोमिटर प्लस क्षेत्र भारतको कब्जामा छ। नक्सा हामीले जारी गर्यौँ। त्यसदेखि बाहेक सुस्ताको समस्या यथावत छ। यहाँकै जिल्ला निर्वाचन क्षेत्र इलाममा पनि केही समस्या छ। झन्नै 71वटा क्षेत्रमा भारतसँग सीमाका समस्या छन्। व्यापार तथा पारवाहनको चीनसँग हामीले सम्झौता र सन्धि त गऱ्यौँ, त्यसको कार्यान्वयन अनि बेल्ट रोड इनिसिएटिभ यसको सवाल उपर पनि त्यो कार्यान्वयन उपर के काम भयो भन्ने अर्को जीवित प्रश्न छ। त्यसै गरी मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा 50 करोड जुन अनुदान सहयोग अमेरिकाले दिने भनेको, त्यस उपर नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित रह्यो। यहाँको संयोजकत्वमा एउटा कार्यदल बन्यो, त्यसले प्रतिवेदन दियो। त्यो प्रतिवेदनको ठोस निष्कर्ष के चिजमा परिमार्जन तपाईहरुले गर्न चाहेको त्यो अझै स्पष्ट छैन। आम मानिस त्यो बुझ्न चाहेका छन्। अनि यो छिमेकी देश र परराष्ट्र मामिलामा उतार चढाव जस्तो देखिन्छ, अलि ख्यालठट्टा भए जस्तो पनि देखिन्छ। के गर्न खोजेको के गर्न नखोजेको प्रधानमन्त्री त्यत्रो ठुलठुलो स्वरमा प्रारम्भमा त्यति कुरा बोल्नुभयो, पछिल्लो समयमा मोदीजीसँग एकछिन कुरा गर्न पाउँदैमा उहाँले ठुलो गौरवान्वित भएको त्यस्तो सन्देश प्रवाह गर्नुभएको छ। गिरिराज मणिजीले एउटा पुस्तक पाठ्यक्रम सार्वजनिक गर्न लाग्नु भएको, त्यो रोकिदिनु भयो। त्यो नक्सा सहितको पुस्तकको कुरा आएको छ। यो हेर्दाखेरि कन्सिस्टेन्सी देखिँदैन, यो ठुलो विरोधाभास जस्तो देखा पर्छ। यस उपर सुनौ कृपया। यहाँको जो अनुभव छ, 6 दशकभन्दा लामो तपाईले राजनीतिक यात्रा तय गर्नुभएको छ। तपाईको सुन्दर पक्ष भनेको देशभक्तिको सवालमा झलनाथ खनाल प्रधानमन्त्री भएको बेला पनि कहिल्यै चुकेको भन्ने त्यो सन्देश प्रवाह भएको छैन। यो ठुलो पुँजी पनि हो नेपालको लागि। कृपया। अब तपाईले अहिले सोध्नुभएको प्रश्नमा धेरै आयामहरू छन्, धेरै पक्षहरू छन्। त्यसमध्ये सबभन्दा पहिला सिमानाकै कुराहरूबाट जाउँ। हाम्रो देशलाई अब कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै मैले अघि पनि भनेको छु, राष्ट्रियताको निम्ति हामी निरन्तर लडेर आएका छौँ। यो लडेर आउने सिलसिलामा अलि अघिल्लो कालखण्डमा खास गरिकन 46 सालको परिवर्तन भइसकेपछि पार्टीले मलाई पहिलोपटक सरकारमा पठायो। म मन्त्री थिएँ। त्यो बेलामा मैले के थाहा पाएँ भन्दाखेरि टनकपुर बाँध चाहिँ बाँधिँदैछ र टनकपुर बाँधको चाहिँ लेफ्ट एफ्लक्स बर्न चाहिँ नि नेपालको भूभागमा भारतले बाँध्दैछ, तर त्यसबारेमा कुनै सहमति सम्झौता भएको छैन भन्ने कुरो थाहा पाएपछि त्यो ठाउँबाट अलि उचाइबाट हाम्रो चाहिँ नि सिमानाको लडाइँ सुरु हो। र टनकपुरको कुराहरूमा मैले तुरुन्तै त्यति बेलाका प्रधानमन्त्रीसँग कुराकानी गरेँ। तुरुन्तै रोक्नु पर्यो र यो चाहिँ नि सहमति बिना चाहिँ गर्न पाइँदैन भनेपछि कृष्णबहादुर भट्टराईले मेरै सामु त्यहाँको सिडिओलाई फोन गरेर तुरुन्त रोक्नुहोस् त्यो भनेर उहाँले भन्नुभयो। पछि अब गिरिजाऊले एउटा चाहिँ सम्झौता गर्नुभयो, त्यसमा ठुलो विवाद हो, सर्वोच्च अदालतसम्म पुग्यो। यो तपाईँलाई थाहै भएको कुरा छ, यसबारे मैले नजाउँ। महाकाली सन्धि तर त्यसपछि आएर महाकाली सन्धिको बेला आयो। महाकाली सन्धिको बेला आएपछि चाहिँ विशेष गरेर मैले नै त्यति बेलाको हाम्रो संसदमा हामीले चाहिँ महाकाली सन्धिको कुरा आइसकेपछि महाकाली सन्धि हाम्रो त महाकाली रिभर त हाम्रो सिमाना दियो, पश्चिमको सिमाना दियो, कहाँदेखि कहाँसम्म सिमाना दिइरहेछ त त्यो बारेमा मैले नै अध्ययन गरेँ। उद्गम स्थल खुट्याउने सवाल हो, मैले अध्ययन गरेँ। खास गरिकन हाम्रो नापी विभागमा गएर, परराष्ट्र मन्त्रालयमा गएर
त्यसबारेमा चाहिँ विस्तृत रूपमा कागजपत्रहरू समेत नक्साहरू समेत अध्ययन गरेपछि के कुरा थाहा भयो भने वास्तवमा चाहिँ महाकाली नदी त लिम्पियाधुराबाट सुरु हुँदो रहेछ। लिपुलेकबाट पनि एउटा नदी आउँछ, लिम्पियाधुराबाट पनि एउटा नदी आउँछ। तर इन्डियाले चाहिँ लिपुलेकलाई पनि नमान्ने, लिम्पियाधुरालाई पनि नमान्ने कुरा गर्दो रहेछ। कुनै पनि नदीको आफ्नो हाइड्रोलोजी हुन्छ, त्यो हाइड्रोलोजी अनुरूप चाहिँ नि शिर कसरी निर्धारण गर्ने भन्ने पनि निश्चित सिद्धान्त छन्, अन्तर्राष्ट्रिय रूपमा स्थापित सिद्धान्त छन्। त्यो स्थापित सिद्धान्तको आधारमा अगाडि बढेर हेर्दाखेरि लिम्पियाधुरा नै महाकालीको मूल मुहान हो भन्ने स्पष्ट हुँदो रहेछ। र त्यो आधारमा मैले पुराना नक्साहरू हेरेँ। पुराना नक्साहरू हेर्दा ब्रिटिस कालका धेरै नक्साहरूले त्यही कुराहरू बताउँदा पनि रहेछन्। त्यो भइसकेपछि त्यस बेलादेखि नै उठेको सवाल हो यो 53-54 सालदेखि यो जबरजस्त रूपले उठेको सवाल हो। र हामीले पटक पटक त्यहाँसम्मको हामीले नक्सा जारी गरौँ भन्ने आवाज उठाउँदै आयौँ। त्यो आवाज उठाउने माध्यममा चाहिँ एउटा अग्रणी मान्छे म हुँ र त्यो आवाज उठाउँदै आयौँ। यो पछिल्लो कालमा पनि आएर हामीले चाहिँ नि पटक पटक हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकबाट प्रस्तावै पारित गऱ्यौँ, स्थायी समितिको बैठकबाट प्रस्तावै पारित गऱ्यौँ र तुरुन्तै नक्सा प्रकाशित गर्नु पर्यो। हाम्रो सिमाना कति हो भन्ने कुरा चाहिँ नक्सा अगाडि आइसकेपछि त्यही आधारमा तथ्यहरू सबै कुराहरू अगाडि सारेर छिमेकी भारतसँग हामीले वार्ता गर्नुपर्छ र यो भूभाग हामीले लिनुपर्छ। खास कालखण्डदेखि भारतले चाहिँ त्यो भूभाग कब्जा गरेको छ, हाम्रो भूभाग। कुनै पनि हालत त्यो कुरा कुनै दिएको भन्ने इतिहासले केही देखाउँछ त्यस्तो? देखाउँदैन। त्यो प्रमाणित पक्ष केही छैन। त्यो बारेमा मैले चाहिँ नि परराष्ट्र मन्त्रालयमा गएर धेरै त्यो कागजपत्रहरू अध्ययन गर्दाखेरि जति बेला डाक्टर प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यो परराष्ट्र मन्त्री भएको बेलामा मैले त्यो एउटा फाइलै अध्ययन गरेँ। त्यो फाइल अध्ययन गर्दाखेरि एउटा लिखत चाहिँ मैले त्यहाँ फेला पारेको थिएँ। एउटा लिखत नेपाल सरकार र भारत सरकारको बारेमा त्यो महाकाली रिभरकै बारेमा केही विचारहरू आदान प्रदान भएको पत्र हो। त्यो कुनै डकुमेन्ट भन्दा पनि पत्र हो। पत्र पनि एउटा ऐतिहासिक डकुमेन्टै मानिन्छ। त्यो फेला पारेपछि मैले प्रकाश चन्द्र लोहनीलाई भने, हेर्नुहोस् यसका अरू पनि पक्षहरू हुन सक्छन्, यो मात्रै फेला पर्यो, यसबारेमा खोजी नीति गर्नु पर्यो भनेर मैले उहाँलाई भनेको थिएँ। पछि म हेर्छु भनेर भन्नुभयो। त्यो पत्र अहिले खोज्दाखेरि पाइँदैन, कता कतै के भइरहेछ। त्यो महाकाली सन्धि गर्दा त्यो महेन्द्रको पालामा कुनै न कुनै ढङ्गले भारत र चीनको बिचमा युद्ध भएको बेलामा चाहिँ नि भारतले कब्जा गरेको छ भन्ने त्यस्तो देखिन्छ। त्यो उद्गम स्थल महाकाली नदीको उद्गम स्थल नखुट्याइकन किन महाकाली सन्धि भयो भन्ने एउटा जीवित प्रश्न छ। हामीले त्यति बेला आयोगै गठन गरेका थियौँ। त्यो आयोग गठन गरेर हामीले अध्ययन गरेर वास्तवमा महाकाली नदीको मुहान चाहिँ लिम्पियाधुरा हो भनेर हामीले ठोकेर भनेका छौँ। हेर्नुहोस्, ठोकेर। तर पार्टीको तर्फबाट कि अरू पार्टीको तर्फबाट। तर त्यति बेलाको सरकारले त्यो कुरा हेरेन। काङ्ग्रेस सरकार थियो। काङ्ग्रेस सरकार थियो। म सहितको भारतमा गएको पटक पटकको डेलिगेसन, मैले चन्द्रशेखर प्रधानमन्त्रीसँग कुराकानी गरेँ, वाजपेयीसँग कुराकानी गरेँ। त्यसपछि अर्का प्रधानमन्त्री के अरे पीवी नरसिंह राव या आइके गुजरालसँग कुराकानी गरियो। त्यसै गरेर पछि सिंहजी हाम्रो मनमोहन सिंहसँग कुराकानी गरियो। उहाँहरू प्रत्येकसँग कुराकानी गर्दा उहाँहरूले पटक पटक के भन्नुभयो भन्दा यो त तपाईँहरू अपोजिसनमा हुनुहुन्छ, हामीले त सरकारै ल्याउनु पऱ्यो नि त प्रस्ताव। हामीले त्यहाँ भन्यौँ कि लिम्पियाधुरासम्म हाम्रो हो भनेर नक्सै समेत लिएर गएर पनि हामीले छलफल गऱ्यौँ। आधिकारिक सरकारी प्रस्ताव चाहियो भन्ने उनीहरूको त्यो छलफल गर्दा उहाँहरूले भन्नुभयो यो त सरकारले लिएर आउनु पऱ्यो, आधिकारिक कुरा आउनु पऱ्यो, तपाईँहरू त अपोजिसनमा हुनुहुन्छ, कसरी त्यो कुरालाई हामीले इन्टरटेन गर्ने भनेर समेत चाहिँ उहाँहरूले वाजपेयीले भनेको कुरा मैले त त्यो भरभिटम प्रकाशित पनि गरेको छु। त त्यो ढङ्गको कुराकानी बहुत महत्त्वपूर्ण कुरा सम्झाइदिनु भयो यहाँले इतिहासमा। अब गर्ने के त 372 वर्ग किलोमिटर प्लस सीमाविदहरूका अनुसार हाम्रो भूमि कब्जामा छ, भारतीय कब्जामा छ, सेनाको उपस्थिति छ, धमाधम निर्माण कार्य गरिरहेका छन् उनीहरू। मानसरोवर यात्रा जाने बाटो निर्माण गरिरहेका छन् थप। अब यो कसरी निपटारा गर्ने हो? त्यसको लागि नेपाल सरकारले नै साहसिक रूपमा पहल कदमी लिनुपर्छ। सम्पूर्ण तथ्यहरू सङ्कलन गर्नुपर्छ, नक्साहरू सङ्कलन गर्नुपर्छ, हाम्रा सम्बन्धित विशेषज्ञहरूका रायहरू ठोस रूपमा रायहरू लिनुपर्छ
र भारतसँग विभिन्न लेभलमा हामीले बातचित गर्नुपर्छ। त्यो माथिल्लो लेभल प्रधानमन्त्रीको लेभल हो, परराष्ट्र मन्त्रीको लेभल हो, परराष्ट्र सचिवको लेभल हो, अरू विभिन्न खालको चाहिँ कूटनीतिज्ञहरूसँगको लेभल हो। गैर माने ट्र्याक 2 भन्छ नि, ट्र्याक 2 अढाई ट्र्याक 3 भन्ने पनि आजभोलि चलन छ। त्यो कुराहरूको लागि पनि हामीले प्रयोग गर्न सक्नु पर्यो। पार्टी जस्तो पार्टीका संरचनाहरू यत्रो विधि छन्, ती पार्टीका संरचनाहरू प्रयोग गर्नु पर्यो। पत्रकार सङ्घ छ, पत्रकारको बिचमा हुन्छ, उद्योग वाणिज्य सङ्घ छ, त्यसको लेभलबाट पनि कुराकानीहरू हुन सक्छन्। यी सबै लेभललाई हामीले उपयोग गर्न सक्नुपर्छ। हामी वार्ता गर्छौँ भनेर मात्रै पुग्दैन, जसलाई पहल कदमी चाहिन्छ। मैले यसमा अलिकति यहाँको अलि थप ध्यान आकर्षित गराउन चाहेँ। जब तपाईँहरूसँग ओलीजीको, यसलाई अन्यथा नठान्नु होला, अलिअलि तनावको जस्तो अवस्था थियो, त्यसबेला धेरै गर्जिनु भयो उहाँ। अहिले तपाईँहरूसँग अलिकति कुनै न कुनै ढङ्गले एक खाले सहमति जस्तो, अर्थात् एक हिसाबले कुनै न कुनै ढङ्गले तपाईँहरू र ओलीजी बीच सम्झौता भए जस्तो, यसलाई अन्यथा अर्थमा मैले भनेको होइन। अब अहिले फेरि ओलीजी मौन हुनुहुन्छ यस सवाल उप। त्यत्रो गर्जनु भएको ओलीजी पाठ्य पुस्तक प्रकाशित भइसकेको पाठ्य पुस्तकलाई समेत थप अगाडि बढाउन लैजान, पठन पाठनमा लैजाने सवाल उप उहाँले रोकिदिनु भयो। यसको के अर्थ यो? अब पहिलो कुरा, पाठ्य पुस्तकको रूपमा चाहिँ शिक्षा मन्त्रालयले जुन प्रकाशित गरेको छ, त्यो प्रकाशित गरेको कुरा निकै अगाडि नै हामीलाई पनि बाँडेको हो शिक्षा मन्त्रीले। हामीले हेऱ्यौँ, मैले पर्सनल्ली पनि हेरेँ। त्यसमा केही त्रुटि भेट्नुभयो तपाईँ? त्यस्तो खालको मैले पढ्दाखेरि त्यस खासै भुल त्रुटि भएको जस्तो मलाई लाग्यो। तर रोकिदिनु भयो तर प्रधानमन्त्रीले के कारणले रोकेको हो, त्यो कारणको औचित्यको बारेमा हामीले मिटिङ बैठक यो बिचमा गर्न पाएका छैनौँ। त्यो मिटिङ बैठकमा हामीले सोध्नुपर्नेछ। जहाँसम्म तपाईँले यही प्रश्नसँग अलिकति गाँसिएर अलि यो पार्टीभित्रको तनावको कुरा पनि प्रश्न गरिहाल्नुभयो। त्यो प्रश्नको सन्दर्भमा म जान चाहन्छु। हाम्रो पार्टी एउटा जिम्मेवार कम्युनिस्ट पार्टी हो र यो ठुलो पार्टी पनि छ। नेपालमा बनेका अहिलेसम्म जति पार्टीहरू बने ती सबैभन्दा ठुलो पनि भएको छ। अहिले 8 लाख त यसका सदस्यहरू मात्रै छन्। यद्यपि यो बिचमा निष्क्रिय भएका होलान्, कति होलान्, त्यो भिन्दै कुरा हो। तर 8 लाख पार्टी सदस्यहरू भएको एउटा विशाल पार्टी छ। दुवैको जोडिँदा 8 लाख हो, दुवैको जोडिँदा। अब हामी समाजवादको बाटोमा जानुपर्ने आवश्यकता छ। इतिहासले, वस्तुगत आवश्यकताले अब समाजवादतर्फ जाऊ। यो पुँजीवादी समाजमा त हामी आइपुग्यौँ। हिजोको एउटा सामन्ती समाज हामीले तोडेर आइसक्यौँ, क्रान्ति गरिसक्यौँ, पुँजीवादी समाजमा छौँ। अब यसको चाहिँ भविष्य भनेको समाजवाद हो। त्यो समाजवादतर्फ जाऊ भनेर भनिरहेको छ। यस्तो अवस्थामा नेपाली समाजको जुन यथार्थ हो, त्यो यथार्थ पार्टीभित्र पनि प्रतिबिम्बित हुन्छ। समाजमा जुन प्रकारको वर्ग सङ्घर्ष चलिरहेको छ, यसको प्रतिबिम्बको रूपमा पार्टीभित्र सही र गलतका बिचको सङ्घर्ष चल्छ। हाम्रो पार्टीमा 3-4 महिना 5 महिनासम्म एक खालको अन्तरसङ्घर्ष चल्यो, निकै तीव्र भयो। कहिलेकाहीँ त्यो बडो तिक्त पनि भयो। बाहिर विभिन्न चाहिँ नेताहरूले बोल्ने खालको स्थिति पनि बन्यो। तर हामी सबैले जिम्मेदारीपूर्वक सोच्दाखेरि बाहिर विभिन्न ढङ्गले चाहिँ बोलेर त समस्याको समाधान त हुँदैन। पार्टीलाई विधिसम्म ढङ्गले चलाउनु पर्यो। पार्टीभित्रका अन्तरसङ्घर्ष सञ्चालन गर्ने पनि विधि हुन्छ। त्यो विधि अन्तर्गत अन्तर्पार्टी सङ्घर्ष पार्टीभित्रै सञ्चालित हुनुपर्छ भनेर अगाडि बढेपछि त्यही सिलसिलामा हामीले एउटा के सहमतिमा पुग्यौँ भने त्यसो भए एउटा कार्यदल बनाऊ। त्यो कार्यदलले समग्र अध्ययन गरोस्, त्यसले एउटा प्रस्ताव बनाओस् भनेपछि त्यो कार्यदलले एउटा प्रस्ताव ल्यायो। त्यसलाई हामीले स्थायी कमिटीमा छलफल गऱ्यौँ। स्थायी कमिटीले त्यसलाई चाहिँ एउटा अझै राम्रो प्रस्तावको रूपमा, दस्तावेजको रूपमा त्यसले पारित गर्यो। त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियाबाट हामी अहिले अगाडि बढिरहेका छौँ। त्यो कार्यान्वयनमा जाने भएको हुनाले विधिसम्मत ढङ्गले गयो भने बाहिर बहस गर्नुपर्ने त जरुरत भएन, होइन, प्रेसमा बहस गर्नुपर्ने जरुरत भएन। सबैले नै विधिसम्मत ढङ्गले पार्टीका प्रक्रिया अनुरूप पार्टी कमिटीभित्र छलफल गरेर जानुपर्छ भन्ने कुराहरूमा अहिले हामी सबै सहमत भएको स्थिति त्यो हो। तर समस्याहरूको कुरा, जे अन्तर्वस्तुमा हाम्रा समस्याहरू थिए नि, ती अन्तर्वस्तुहरू अझै हल भएका छैनन्। हामी त्यसबारेमा प्रयत्नशील छौँ। अब त्यो अन्तर्वस्तुहरू विधिसम्मत ढङ्गले हल भयो, पार्टी रूपान्तरित हुन्छ, पार्टी बलियो हुन्छ। त्यो कुर्ने कहिलेसम्म आश गरे त्यो विधिसम्म ढङ्गले त्यो प्रक्रियामा जाला, ठिक मार्गमा जा? यसमा अलिकति संयम र धैर्यताको आवश्यकता पर्छ।
तर संयम र धैर्यताको पनि सीमा हुन्छ। त्यो सीमाहीन हुँदैन। पर्खेको गर्ने कार्यकर्ताले चाहिँ पर्खेको गर्ने, झर्ला र खाउँला भन्ने जस्तो गर्ने, अनि कहिले हुनु चाहिँ नसक्ने भयो भने हुँदैन। र हामी चाहिँ दृढतापूर्वक के भनिरहेका छौँ भने नेपाली समाज चाहिँ वास्तवमा समाजवादको स्टेजमा आयो र हामीले संविधानले नै समाजवादको कुरा गरिसक्यौँ। यो त नेकपाले गरेको कुरा होइन, यो नेपाली कङ्ग्रेसले पनि गरेको, राप्रपाले पनि गरेको, जति पार्टीहरू हामी संविधान सभामा थियौँ हामी सबैको साझा कुरा हो। हामी अब समाजवादतर्फ जान्छौँ भनेर कतिपयले मनमा अर्कै थियो होला, त मनमा अर्कै भए पनि त्यो संविधानलाई मानिसकेपछि समाजवादको बाटोमा जानु पर्यो। कुनै पनि पार्टी भोलि बहुमत लिएर आयो भने समाजवाद मान्दिनँ भन्यो भने उसले संविधान मान्दिनँ भनेको हुन्छ। त्यसो हुनाले समाजवादको बाटोमा त सबै जानै पर्यो। त्यसमाथि कम्युनिस्ट पार्टी जसको उद्देश्य नै समाजवाद हो, साम्यवाद हो भनेपछि उसले त अगाडि नबढ्ने भन्ने कुरै छैन। त्यस कारण त्यो विषयमा कसरी जाने त? हिजो लोकतान्त्रिक क्रान्ति गर्दाखेरि देशको वस्तुस्थिति बेग्लै थियो। बेग्लै परिस्थितिमा हामीले बेग्लै खालका कार्यदिशा, नीति, सिद्धान्त अपनाएर क्रान्ति गऱ्यौँ। अब नयाँ वस्तुगत परिस्थिति छ। यो नयाँ वस्तुगत परिस्थिति अनुरूप अब हामीले कृषिलाई कसरी रूपान्तरण गर्ने, हामीले उद्योगलाई कसरी रूपान्तरण गर्ने। हिजो हामीले राज्यकै मातहतमा धेरै महत्त्वपूर्ण उद्योगहरू थिए नि। इँटा कारखाना थियो, त्यस्तो इँटा फेरि नेपालमा बन्छ त? अहिले पनि इँटा कारखाना थुप्रो छन्, तर त्यो क्वालिटीको हरिसिद्धि क्वालिटीको जुन थियो इँटा, त्यो इँटा आज म कहीँ पनि देख्दिनँ। त्यति बेला जुन घरहरू छन् अहिले पनि त्यो घरहरू बनेका घरहरू गएर यसो हेऱ्यो भने 50औं वर्ष पुगिसक्यो, तर ती रातो इँटा छँदैछ। त्यो टेक्नोलोजी समाप्त पारियो। त्यो अत्यन्त दुःखद कुरा हो। त्यस्तै कागज कारखानाको कुरा, कपडा कारखानाको कुरा, यस्ता कारखानाहरू खत्तम भए। अब राज्यले गर्नै हुँदैन भन्ने कुरो त होइन। सारा अहिले युरोपले प्रमाणित गरिरहेको छ राज्यले भूमिका खेलेन भने समाज ध्वस्त हुन्छ। राज्यले भूमिका खेलेन अमेरिकामा हामी देखिरहेका छौँ, समाज ध्वस्त हुन्छ। त्यही राज्यको भूमिकालाई मिनिमाइज गर्नु हुँदैन। मिश्रित अर्थनीतितर्फ हाम्रो देशमा त निश्चित उदारीकरणको नाममा जो बर्बाद गरियो त्यसलाई सच्याउनुपर्छ। सच्याउनुपर्छ। हामीले 62-63 जनक्रान्ति गर्दा हामीले हाम्रो आर्थिक नीति कस्तो हुन्छन् भन्दाखेरि 3 खालको कुराहरू अगाडि सार्यौँ। एउटा 3 खम्बे अर्थतन्त्र हुनुपर्छ। हामीले राजकीय अर्थतन्त्र पनि हुनुपर्छ, निजी अर्थतन्त्र पनि हुनुपर्छ, सहकारी अर्थतन्त्र पनि हुनुपर्छ भनेर अगाडि सारेका छौँ। त त्यो अवधारणा र त्यो फिलोसफीलाई बोकेर जानु पर्यो। वर्ल्ड ब्याङ्कका नुस्खा बोकेर हामी अगाडि जान सक्दैन। म तपाईँलाई वर्ल्ड ब्याङ्कको कुरा एउटा सुनाउनु कृपा। माने 46 सालको परिवर्तनपछि म त्यति बेला चाहिँ नि मन्त्री सायद म मन्त्री नै थिएँ। वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्ट आए र उनले एउटा मिटिङ राखे। महेश आचार्य अनि त्यसपछि रामशरण महत अनि म, हामी 3 जना थियौँ। अनि यो निजीकरणको खुब चाहिँ त्यति बेला काङ्ग्रेसले हल्ला गरिरहेको थियो। निजीकरण पक्षमा कुनै कुरा गरेर त वर्ल्ड ब्याङ्कले निजीकरण गर्ने कुरा नै गर्ने भइ नै हाल्यो। त उनले चाहिँ नि यही सिलसिलामा सोधे तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्दाखेरि नि अब रामशरण महत त्यति बेला चाहिँ नि के अरे योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँले भन्नुभयो निजीकरणको कुरा एकदम खुलेआम व्याख्या गर्नुभयो उहाँले। महेश आचार्यले पनि त्यही कुरालाई सपोर्ट गर्नुभयो। अनि मलाई सोध्यो उसले, म त्यो पक्षमा छैन। मैले भने हाम्रो देशमा अल आउट निजीकरण सम्भवै छैन। म त्यसैलाई सोधेँ जस्तो हाम्रो देशमा चाहिँ झन्डै धेरै 15-20 वटा जिल्लाहरूमा खाद्यान्न सङ्कट हुन्छ जहिले पनि। त्यो खाद्यान्न सरकारले खाद्य संस्थान अन्तर्गत लगेर वितरण नगर्ने हो भने त्यहाँका जनता मर्छन्। हाम्रो यो समस्या छ। त्यसकारण त्यो ठाउँमा नेपालको कुनै निजी खाद्य संस्थानले लगेर त्यहाँका जनतालाई पाल्न सक्दैन। के संसारमा त्यस्तो कुनै खाद्य वितरण गर्ने कुनै संस्था छ जसले नेपालका ती ठाउँहरूमा आएर गर्न सक्छ? यो सबै कुरा निजीकरण गर्यो भने हाम्रो देश बाँच्न सक्छ? अन्त बाँच्दैन। त्यसो भए के गर्ने त भन्दा सेलेक्टिभ गर्ने। कुनै संस्थानहरू वास्तवमा चाहिँ निजी क्षेत्रले सञ्चालन पनि गर्न सक्छ र त्यो चाहिँ राजकीय क्षेत्रले गर्न, सार्वजनिक क्षेत्रले गर्न पर्ने आवश्यकता छैन भने निजीकरण गरे पनि भयो। तर सार्वजनिक क्षेत्रलाई कमजोर बनाएर त्यसलाई चाहिँ ध्वस्त बनाउने खालको ढङ्गले चाहिँ जानु हुँदैन। निमिट्यान्न पार्ने भन्ने विषय सम्भव छैन। यो भनेको 48-49 सालको कुरा हो हेर्नुहोस् है।
त्यस बेलादेखि म अहिले पनि के ठान्छु भने 62-63 त हामीले 3 खम्बे अर्थतन्त्रको कुरा गऱ्यौँ। त्यो 3 खम्बे अर्थतन्त्रको अवधारणालाई, त्यो फिलोसफीलाई वास्तवमा चाहिँ अहिलेको हाम्रो सरकारले एकदम ठिक ढङ्गले पक्रन सकिरहेको छैन। हाम्रा अर्थमन्त्रीले त्यो कुरा पक्रन सकेन र बढीभन्दा बढी मात्रामा नवउदारवादी अर्थतन्त्रको दृष्टिकोणमा चाहिँ सरकार गयो। बाटो बन्दैछ, पुल बन्दैछ, हामी कहिलेकाहीँ प्रधानमन्त्रीसँग बहस गर्छौँ, किन तपाईँले गर्न सक्नु भएन? गरिरहेको छु भन्नुहुन्छ। के गरिरहनु भएको छ भन्दा बाटो बनाइरहेको छु, पुल बनाइरहेको छु भन्नुहुन्छ। बाटो र पुल बन्ने कुराले त कुनै वर्ग चरित्र राख्दैन हेर्नुहोस्, होइन? त्यसको निम्ति अहिले कस्तो सामाजिक आर्थिक संरचना निर्माण गर्ने त प्रश्न यो। त्यो प्रश्नमा व्यापक बहस हुनुपर्छ। समाजवादको बाटोतर्फ जाने हो भने यो राष्ट्रमै बहस हुनु, हाम्रो पार्टीभित्र मात्रै बहस गरेर पुग्दैन। त्यो मैले तपाईँसँग यो टेलिभिजनमा बहस गरेर पुग्दैन। यो बहस राष्ट्रव्यापी बहस हुनुपर्छ। कसरी जाने, हाम्रो कृषिलाई कसरी आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, सामूहिकीकरण गर्ने, कसरी जाने, कसरी समाजवादी अर्थ कृषि बन्न सक्छ। उद्योग धन्दाहरू ठिक छ, हामीले निजी क्षेत्रलाई पनि प्रोत्साहन गरेर अगाडि बढ्नु पर्यो। उत्पादक शक्ति विकास नहुन्जेलसम्म त हामीले निजी क्षेत्रलाई प्रोत्साहन नगर्ने भन्ने कुरै छैन। तर राजकीय क्षेत्र चुप लागेर बस्नु भएन। अहिले पनि कयौँ प्रतिष्ठानहरू छन् नि हाम्रा, ती प्रतिष्ठानहरू ठिक ढङ्गले चलेका छैन, कर्पोरेसनहरू ठिक ढङ्गले चलेका छैन, भ्रष्टाचारका अड्डा भइरहेको छ। हेर्नुहोस् के कारणले भयो, त्यसको रिभ्यू गर्नु पऱ्यो नि। छिमेकी चीनमा चाहिँ नि यत्रा ठुल्ठुलो अहिले ग्लोबल कम्पनीहरू छन्। ती ग्लोबल कम्पनीहरू चाहिँ राजकीय कम्पनी छन् त, सार्वजनिक कम्पनी छन्। तिनीहरू त्यति राम्रोसँगले चल्न सक्ने, विश्वका चाहिँ पश्चिमी संसारका चाहिँ त्यति ठुल्ठुला कम्पनीहरूसँग कम्पिट गर्न सक्ने उनीहरू। अनि हामी चाहिँ एउटा कर्पोरेसन सञ्चालन गर्न सक्ने हुन्छ र? हुँदैन नि। तर त्यो कुराहरूमा हामीसँग एउटा भिजन हुनु पऱ्यो, त्यस्तो प्रतिबद्धता हुनु पऱ्यो, दृष्टिकोण हुनु पऱ्यो, त्यो ढङ्गको फिलोसफी हुनु पऱ्यो। म यहाँसँग खिपेर अलिक बुदागत केही विषयहरूलाई उठान गरेँ है त। के त अब ओलीजी अलि सचिएको स्थिति हो कि के तपाईँको बुझाइ चाहिँ? किनभने लामो समय आन्तरिक पार्टीको द्वन्द्व जस्तो रह्यो, खुलेर त्यो कुरा बाहिर आयो। तपाईँ माधवजी अलिकति गौण बनाउने तपाईँहरूलाई प्रयास भएको पनि देखा पर्छ। त्यसमा पनि एज झलनाथ खनाल झनै 6 दशक तपाईँले पार्टीमा आफ्नो जीवन र जवानी सिंचित गर्नुभएको छ। तपाईँको भूमिका गौण देखा पर्छ। यतिखेर वामदेवजी राष्ट्रिय सभामा किन जानुभयो त्यो अहिले प्रश्न, भलै अदालतको कठघरामा उभिएको पनि स्थिति छ। 2, तेस्रो सरकार ओलीजीको, पार्टी प्रचण्डजीको, अनि तपाईँ माधव नेपालजी कहाँ? यो प्रश्न, यसको जवाब कृपया। यस्तो हो, हामीले यो दुईटा पार्टीहरू एकीकरण गर्दाखेरि दुईटा अध्यक्ष बनायो। एउटा विशेष परिस्थिति थियो, दुईटा अध्यक्ष बनाइयो। दुईटा अध्यक्ष बनाउने कुरा नै यो आफैमा अनौठो युनिक चिज जो कम्युनिस्ट पार्टीमा कहिल्यै विगतमा रहेन र आगामी दिनमा पनि हामी राख्दैन। आउने महाधिवेशनबाट त्यसलाई टुङ्ग्याउँछौँ हामी। यति बेला चाहिँ यो सङ्क्रमण कालमा दुईटा अध्यक्ष म्यानेज गर्न हामीलाई गाह्रो भइरहेछ, चुनौतीपूर्ण भइरहेछ। कसरी म्यानेज गर्ने, कुन अध्यक्षले के गर्ने भन्ने खालको कुराहरू। यही कुरालाई म्यानेज गर्नुको निम्ति यति बेला हामीले अलिकति त्यो तिक्ततापूर्ण ढङ्गले गएको अन्तर्पार्टी सङ्घर्षलाई अहिले बाटोमा ल्याएका छौँ, हामीले ट्र्याकमा ल्याएका छौँ, पद्धतिमा ल्याएका छौँ। त्यो पद्धतिमा ल्याउने कुराहरूसम्म तपाईँले सचिएको कुरा भन्नु पनि ठिक छ, तर अन्तर्वस्तुका जति पनि कुराहरू छन् ती अन्तर्वस्तुमा हामीले रूपान्तरण गरिसकेका छैनौँ। हेर्नुहोस्, हामी प्रक्रियामा छौँ, मुखतिर मात्रै लागेका छौँ। अब त्यही ढङ्गले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अब यसको निम्ति अहिले अब सरकार पुनर्गठनका कुराहरू आइरहेछन्। सरकार पुनर्गठन कसरी हुन्छ सबैले हेरिरहेको एउटा कुरा छ। हामीले यो सरकारलाई परामर्श भएको छ कि के? यो सरकारलाई एउटा लोकप्रिय सरकारको रूपमा हामीले रूपान्तरण गर्नुपर्ने छ। तर यी सबै कामहरू गर्दाखेरि पार्टीको भूमिकालाई सर्वोपरि बनाउने, पार्टी कमिटीको भूमिकालाई सर्वोपरि बनाउने हाम्रो उद्देश्य त्यो छ। दुईटा नेता त एउटा विशेष परिस्थितिले दुईटा नेता बनायौँ हामीले कि दुईटा नेताहरू हुनुहुन्छ। कुनै पनि एउटा कमिटीमा एउटालाई नेता बनाउनु पर्ने नै हुन्छ। नेता भनेको फर्स्ट एमङ द इक्वल हो। नेता भनेको महाराज होइन, पार्टीभन्दा ठुलो होइन,
कमिटीभन्दा माथि पनि होइन। उसले जे बोल्छ त्यही पार्टीका नीति, उसले जे सोध्छ त्यही पार्टीका नीति, त्यस्तो हुँदैन। उहाँहरू भनेको कमिटीको एउटा अंश हो। कमिटीको अंशको रूपमा नेताहरूले भूमिका खेल्नुपर्छ र हामी कमिटी प्रणालीलाई स्थापित गर्न खोजिरहेका छौँ। अहिले हरेक कुराको निर्णय कमिटीले गरोस्, व्यक्तिले होइन। कमिटी भनिरहँदा अब केन्द्रीय कमिटी त 450 को छ हेर्नुहोस्। 450 को कमिटी ठकठक आयोजना गर्न सकिँदैन। अब त्यो कमिटी अब स्थायी कमिटीको गरौँ भने पनि 45 जनाको छ, त्यो पनि दैनिक आयोजना गर्न सकिँदैन। तर सचिवालय 9 जनाको छ। कम्तीमा पनि सचिवालयमा छलफल हुनुपर्छ र सचिवालयमा छलफल भएर कुनै पनि निर्णय गर्नुपर्छ। जस्तो अहिले उदाहरणको लागि म भन्न चाहन्छु मन्त्रीमण्डल पुनर्गठनको कुरा। ब्रिटिस प्रणालीमा के थियो भने ब्रिटिस प्रणालीमा जो प्रधानमन्त्री हुन्छ ऊ अलिन उसैले छान्ने हो मन्त्रीहरू। तर हाम्रो ब्रिटिस प्रणाली होइन। संसदीय व्यवस्थाको केही चरित्रहरू हामीसँग भए पनि यो रिफर्म गरिएको संसदीय व्यवस्था हो र हाम्रोमा चाहिँ नि ब्रिटिस प्रणाली जस्तो चाहिँ नि प्राइम मिनिस्टरलाई त्यस्तो अधिकार हुँदैन। जस्तो ब्रिटिस प्राइम मिनिस्टरले चाह्यो भने कुनै पनि बेला संसद विघटन गर्न सक्छ। तर हामीले सुविचारिक ढङ्गले यो संविधानमा संसद विघटन गर्ने कुनै प्रावधान नै राखेका छैन। सायद त्यो प्रावधान थियो भने अस्ति संसद विघटित भइसक्थ्यो है, त्यो प्रावधान नै छैन। त्यसो हुनाले हाम्रो स्थिति चेन्ज हो। र त्यति मात्र होइन, ब्रिटेनमा के भयो भने पार्लियामेन्टले पार्टी बनायो। त्यहाँ त पहिला पार्लियामेन्ट बन्यो, पार्लियामेन्टबाट विभिन्न खालका चाहिँ उहरू भए, विभाजन भयो र प्राइम मिनिस्टरले त्यहाँको चाहिँ नेताले, विपक्षी दलको नेताले आफ्ना पार्टीहरू तल बनाए। तर हाम्रो देशमा बेग्लै छ नि। काङ्ग्रेस बन्यो 4 साल। संसद भङ्ग गर्ने अवस्थामा ओलीजी किन पुग्नु भएको थियो भन्ने विषय उप कुरा गर्दा अब आएको चर्चा त्यो ओलीजीकै क्षेत्रका इर्द गिर्दका मानिसहरू भन्ने गर्नुहुन्छ, तपाईँ राष्ट्रपति हुने तयारीमा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुने तयारीमा माधवजी अनि प्रचण्डजी अध्यक्ष, अनि सारा कायापलट राजनीति उलटपुलट गराउने, पार्टी कब्जा गर्ने कसरतमा तपाईँहरू लाग्नुभयो। त्यसकारण त्यो निर्णयमा झन्नै ओलीजी प्रवेश गर्नुभएको थियो भनेर त्यो उहाँकै इर्द गिर्दबाट यो चर्चा तपाईँले उठाइहाल्नु हो। मलाई एउटा मौका कृपया मैले के हो भने म यो हाम्रो पार्टीको 39 सालमा महासचिव भएँ। मलाई महासचिव बनाऊ भनेर मैले भने होइन। त्यति बेला कमिटीले आवश्यकता महसुस गर्यो, तपाईँले नै लिड गर्नुपर्छ भन्यो। त्यस कारणले म महासचिव भएँ। त्यसपछि 46 सालको परिवर्तन पछाडि मलाई मन्त्रीको प्रस्ताव गरियो। त्यो पनि म त पशुपति शमशेरसँग वार्तामा थिएँ। राधाकृष्ण मैनाली र म पशुपति शमशेरसँगको वार्तामा थियौँ। त्यो वार्ताबाट आउँदाखेरि हाम्रो पार्टीको केन्द्रीय कमिटीले निर्णय गरिसकेका रहेछ मन्त्रीमा पठाउने भनेर। मैले आफूले इच्छा गरेको त्यहाँ मन्त्री बनेको पनि होइन। त्यस पछाडि पछिल्लो अवधिमा यो 19 माघ पछाडि चाहिँ नि पार्टी सारा उसलाई प्रतिबन्ध गरियो। सारा नेताहरू गिरफ्तार हुनुभयो। गिरफ्तार भइसकेपछि हामी बाहिरका रहेकाहरूले चाहिँ नि त्यो 62-63 को आन्दोलनको हामीले थालनी गऱ्यौँ। हेर्नुहोस्, त्यो थालनी गर्दा त्यसै दिन जुन दिन 19 माघ भयो त्यसै दिन वक्तव्य निकालेर यो अब राजतन्त्रका विरुद्ध जानुपर्छ हामी एकताबद्ध भएर भन्ने मान्छे भयौँ हाम्रो पार्टीको तर्फबाट वक्तव्य निकालेर। किनभने म चाहिँ जोगिएँ बाहिर, मलाई गिरफ्तार गर्न सकेन। घरमा घेराउ हाल्न आए पनि म बाहिर थिएँ। मलाई चाहिँ नि कुनै हालतले गिरफ्तार गर्न सकेन, म बचेँ। त्यति बेला मलाई चाहिँ नि अब साथीहरूले के भन्नुभयो भने मैले बाहिर रहेका साथीहरूलाई भेला गरेँ, केन्द्रीय कमिटीका साथीहरूलाई केन्द्रीय कमिटीको बैठक राखेँ। त्यो बैठकले मलाई चाहिँ नि संयोजक बनाउनु भयो। मैले संयोजक मलाई बनाउनुहोस् भने होइन, उहाँले संयोजक भएर काम गरौँ, कार्यवाहक महासचिव बन्ने हो कि महासचिव बन्ने हो कि भोलि के परिस्थिति आउँछ त्यसअनुसार गरौँला, अहिले संयोजक बन्नुहोस् भनेर मलाई बनाउनु हो। पछि मलाई कार्यवाहक दिने भनेर चाहिँ जेलबाट आयो माधव नेपालले बनाउनु भयो। त्यसपछि म कार्यवाहक भएर गरेँ। त्यसपछि 62-63 को आन्दोलनपछि पहिलो संसदको निर्वाचन भयो, संविधान सभाको निर्वाचन भयो। त्यो निर्वाचनमा हाम्रो पार्टी स्वात्तै हार्यो। हेर्नुहोस्, थर्ड पार्टी भयो। त्यो थर्ड पार्टी भइसकेपछि फेरि साथीहरूले मलाई महासचिव बनाउनु हो। माधव नेपालले राजीनामा गर्नुभयो, त्यसपछि महासचिव बनाउनु हो। त्यो बेला पनि मैले महासचिव बन्छु भनेर भने होइन है। त्यसपछि 8औं महाधिवेशन भयो। 8औं महाधिवेशनमा आम पार्टी कार्यकर्ताबाटै म निर्वाचित भएर अध्यक्ष बने है। र त्यही बिचमा म प्रधानमन्त्री पनि भएँ। यी सबै ठाउँहरूमा
मैले आग्रह गरेर म त्यो पोस्टमा पुगेको छैन, मलाई पार्टीले बनाएको छ। त्यसो हुनाले अहिले पनि मलाई कसैले राष्ट्रपति दिन्छु भन्छ, कसैले के दिन्छु भन्छ, कसैले के दिन्छु भन्छ, मलाई त्यस्ता कुराले छुँदैन। मेरो राजनीतिक क्यारियर 60 वर्ष भयो। हेर्नुहोस्, यो 60 वर्षको क्यारियरमा मैले प्राप्त गर्न खोजेको भए म उहिले नै प्राप्त गर्थेँ नि। पञ्चायतकालमै म 2033 सालमा गिरफ्तार भएँ झापामा। त्यति बेला लीलाराज विष्ट त्यहाँको के अरे अञ्चलाधीश थिए। तिनले नै मलाई प्रस्ताव गरेका थिए, तपाईँलाई 10 बिघा जग्गा दिन्छु, ल पञ्चायतमा लाग भनेर। म त्यस्तो खालको पदको सम्पत्तिको लोभमा भएको म त्यति लागिहाल्थेँ। त्यो मैले जुन विषय उठान गरेँ नि, त्यो के साँच्चै राष्ट्रपति फलानालाई प्रधानमन्त्री फलाना अध्यक्ष त्यो सहमति भएको थियो आन्तरिक पार्टीभित्र? त्यो नितान्त तपाईँसँगको यो वार्ता धेरै नेपालीले सुनिरहनु भएको छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु, यो नितान्त गलत कुरा हो। गलत कुरा हो र हामीलाई बदनाम गर्नुको निम्ति हाम्रा विपक्षीहरूले गरेको एउटा चाहिँ ताण्डव नृत्य भन्छ त्यसलाई। ताण्डव नृत्य, वैचारिक नृत्य, वैचारिक नृत्य। त्यो ढङ्गले अरूलाई बदनाम गरेर यस्तो यस्तो गरेर आइरहेछन् भनेपछि सम्भवतः राष्ट्रपतिलाई पनि अलिकति प्रेरित गर्न सकिने भयो। त्यस्तै कुराहरूले आफ्नो चाहिँ एउटा गुठ राजनीतिमा चाहिँ संलग्न गर्न सकिने भयो। यस्तै अनेक सङ्कुचित उद्देश्यद्वारा गरिएको प्रचारको कुरा बाहेक केही पनि होइन। अब पार्टीको आगामी महाधिवेशन कसरी गर्ने? सहमतिमा गर्ने कि प्रतिस्पर्धामा नेतृत्व चयन गर्ने कि के गर्ने? अनि वामदेवको विषय र तपाईँहरू आफै चाहिँ पार्टीभित्र कुन अवस्थामा हुनुहुन्छ, यो 3वटा विषयको जवाफ दिनुहोस् कृपया। पहिलो कुरा भनेको अब हामीले चैतमा महाधिवेशन गर्ने भनेर घोषणा गरेका छौँ। त्यो कसरी गर्ने? महाधिवेशन के सहमति कि प्रतिस्पर्धा? होइन, हाम्रो कार्यविधि अनुरूप भयो भने, चाहे अनुसार भयो भने चैतमा महाधिवेशन हुन्छ। हामी त्यो ढङ्गले तयारीमा लागिसकेका छौँ। पार्टीले सर्कुलर गरेर सारा 8 लाख सदस्यहरूलाई अब तयारी भएर जानुहोस्। यही कोभिड-19 का बीचमा पनि हुन सक्छ महाधिवेशन? नवीकरण गर्नुहोस् भनेर भन्यो, म त्यो आउँदैछु। अब कोभिडले हामीलाई के भन्छ? कोभिड त हाम्रो नियन्त्रणमा छैन। कोभिड फैलिएर गयो, इत्यादि भयो र कुनै कारणवश त्यसलाई स्थगित गर्नुपर्ने भयो, अलिकति पर सार्नुपर्ने भयो भने भिन्दै कुरा हो। तर अब कोभिडको अहिले यसो ट्रेन्ड हेर्दाखेरि काठमाडौँमा अलिकति बढिरहे पनि समग्रमा चाहिँ अब बिस्तारै बिस्तारै अब अलि स्थिर हुने हो कि भन्ने सम्भावनाहरू पनि देखिएका छन्। त्यसो हुनाले अब कोभिडको नियन्त्रण भयो भने चाहिँ चैतमा हुन्छ। अब चैतमा कसरी हुन्छ भन्ने कुराहरूको निम्ति हामीले अहिले सबै पार्टी सदस्यहरूलाई नवीकरण गर्ने अभियान चलाएका छौँ। पार्टी सदस्यहरू यो 2-3 वर्ष चल्दैन, पार्टी नै चलेन। हेर्नुहोस्, एकता गर्नुभयो दुईटा नेताले, यसमा दुईटा नेता दोषी, दुईटा नेता ओली र प्रचण्ड। स्वाभाविक रूपले त्यो अब जो दोष त उहाँहरूले लिनै पर्छ। अब हाम्रो पनि दोष होला, अलिअलि यसो सुन्ने बुझ्ने दोष चाहिँ हाम्रो होला, तर मुख्य दोष उहाँहरूको। किनभने त्यो पार्टी एकीकरण गरिसकेपछि कसरी कम्प्लिट गर्नुपर्छ भन्ने प्लानिङ नै नगरिकन एकता गर्नुभयो कि हचुवाको जस्तो एकताको घोषणा चाहिँ गरिहाल्नुभयो। अब एकता एकदम आवश्यक पनि थियो, राम्रो कुरा पनि थियो, ऐतिहासिक कुरा पनि थियो, सबैले साथ दिइहाल्ने कुरा हो। तर हामी कसैसँग सल्लाह भएन। अहिले चाहिँ के अलि ठिक दिशातर्फै जाँदैछ? अब चाहिँ अलि विधि र पद्धतिका साथमा र सही नीतिका साथमा। पार्टीको जीवन भनेको नीति र विधि हो कि नीतिलाई ठिक ढङ्गले पालना गरियो, ठिक नीति निर्धारण गरेर र विधिलाई पनि पालना गरियो भने जतिसुकै ठुलो पार्टी भए पनि मजाले चल्छ। अनि महाधिवेशन कसरी गर्ने? प्रतिस्पर्धा कि सहमतिमा चयन, नेतृत्व चयनको? महाधिवेशनमा के हुन्छ भने हेर्नुहोस्, अहिलेसम्म हामीले 9वटा महाधिवेशन सम्पन्न गरिसक्यौँ। त्यो 9वटा महाधिवेशन हेर्नुभयो भने सहमतिको महाधिवेशन कहिल्यै पनि भएन। हामीले भन्न चाहिँ सहमतिको भनेका छौँ, सहमतिको महाधिवेशन भएन। तर एकता र प्रगतिको महाधिवेशन हुन्छ। म चाहिँ यो शब्द प्रयोग गर्छु, एकता र प्रगतिको। एकता र प्रगति। जतिसुकै धेरै जस्तो तपाईँले प्रोग्राम कार्यक्रम कस्तो बनाउने भन्ने सम्बन्धमा तपाईँ एउटा ल्याउनु होला, म एउटा ल्याउँछु, अर्कोले एउटा ल्याउँछ, धेरै कार्यक्रम हुन सक्छन्। तर जुन बहुमतले मान्छ हामी त्यसैलाई मानेर जान्छौँ, त्यही एकता हो। त्यसै गरी एकता हुन्छ अनि महाधिवेशनले हामीलाई एउटा नयाँ उचाइमा उठाउँछ। त्यो एउटा पक्ष स्वार्थै पुरै हार्यो भने त फेरि पार्टीलाई त्यसो गर्नु घाटा हुने स्थिति बन्दैन। त्यो हामीले 8औँ महाधिवेशनमा गऱ्यौँ। 8औँ महाधिवेशन त्यस्तो अभ्यास गऱ्यौँ होइन, गर्न खोज्यौँ, तर अन्त्यमा भएन। 8औँ महाधिवेशनमा प्रतिस्पर्धामा मदन भण्डारी नै हुनुहुन्थ्यो। मदन भण्डारीले के भन्नुभयो भने
जसले बहुमत ल्याउँछ प्रतिस्पर्धा गरेर त्यसको केन्द्रीय कमिटी बन्छ भन्नुभयो। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि त्यसो होइन, हामीले कत्रो केन्द्रीय कमिटी बनाउने, केन्द्रीय कमिटीमा एसेन्सियल मान्छेहरू को ल्याउने, त्यो कुरामा सरसल्लाहद्वारा गर्नुपर्छ भन्ने मेरो धारणा थियो। अनि उहाँले त्यो भनेपछि पार्टीको बहुमतले चाहिँ के भन्यो भने मदन भण्डारीले भनेकै मान्नुपर्छ भन्ने कुरा गर्यो। त्यसपछि महाधिवेशन सम्पन्न हुँदै गयो, विचार प्रस्तुत भए, दस्तावेज प्रस्तुत भए, सब दस्तावेज बहुमतले पारित भए। अनि केन्द्रीय कमिटीको बैठक आयो, हेर्नुहोस्, के अरे केन्द्रीय कमिटीको निर्वाचनको एजेन्डा आयो। निर्वाचनको एजेन्डा आएपछि निर्वाचनको घोषणा गरियो, ल को उम्मेदवार हुने हो, तपाईँहरू उम्मेदवारको लाइन लाग्नुहोस् भनेर भनियो। म लाइन लाग्न गइनँ, किनभने मेरो विचार त्यतिबेला पारित भएन। म लाइन लाग्न गइनँ, मलाई नेतृत्व गर्ने हक छैन अहिले, म जान्न भने। कि त सहमतिद्वारा गर्नु पर्थ्यो, सहमतिबाट नगएको भए म जान्न, लाइनमा बस्दिनँ भने म गइनँ। सिपी मैनाली पनि हुनुहुन्थ्यो, सिपी मैनाली पनि आउनुभयो, के गर्ने भन्दाखेरि म त जान्न भने उहाँ पनि बस्नुभयो। मनमोहन अधिकारी आउनुभयो, उहाँ पनि तिमीहरू नजाने भने त म पनि जान्न भन्नुभयो, मनमोहन अधिकारी बस्नुभयो। साना प्रधान आउनुभयो, बस्नुभयो। भरतमोहन आउनुभयो, बस्नुभयो। सिद्धिलालजी आउनुभयो, बस्नुभयो। हामी पुरानाहरू अलिकति अगुवा नेताहरू चाहिँ ड्याममा बसेपछि अनि कार्यकर्ताभित्र खलबली भयो। ल यो प्रतिस्पर्धा काम लाग्दैन, सहमति बाँडै बनाउनुपर्छ, सहमति बाहेक अर्को कुनै विकल्प छैन, सहमतिको केन्द्रीय कमिटी बनाउनुपर्छ भनेर कार्यकर्ताहरूबाट व्यापक विद्रोह सुरु भयो। महाधिवेशनको एक दिन डेढ दिन त्यसैमा गयो। व्यापक बहस भइसकेपछि अनि सहमतिको एउटा लिस्ट बनाइयो। त्यो सहमतिको लिस्ट सायद मलाई सम्झना भएछन् माधव नेपालले घोषणा गरे जस्तो लाग्छ है। त्यो सहमतिको लिस्ट घोषणा भएपछि हेर्नुहोस्, कार्यकर्ताले 8 मिनट ताली बजाए। 8 मिनट ताली रुक्दैन। अब भयो कमेन्टहरू भन, रुक्दैन। कार्यकर्ताको भावना त्यस्तो हुन्छ। त्यसकारण नेकपा एमाले जो थियो, पूर्वको एमाले, त्यो पार्टी बनाएको भनेको नेपालले मात्रै होइन कि कार्यकर्ताले पनि हो। अहिले पनि हामीले सम्झाउनुपर्छ, कुनै पनि पार्टी एउटा नेताले बनाएको हुँदैन, एउटा दुईटा नेताले बनाएको हुँदैन। अगुवाई पो गर्छन् त, तर सारा कार्यकर्ताले मेचीदेखि महाकालीसम्म, हिमालदेखि मालसम्म अनि देशदेखि प्रवाससम्म बसेका कार्यकर्ताले काम गरिरहेका छैन, उनीहरूले रगत सुकाइरहेका छैन। ती सबैले निर्माण गरेको पार्टी। अनि यो पार्टीमा एउटा दुईटा नेताहरूले गडबडी गर्न खोजेर गडबडी हुनै सक्दैन। तर मेरो कारणले नेपाल कम्युनिस्ट पार्टी नेकपा, मेरो छविका कारणले, मेरो अडानका कारणले यो अवस्थामा पदार्पण गर्यो, मलाई क्रेडिट नदिने भन्नुहुन्छ नि त ओलीजी। हो, यसो भन्ने कुरा भनेको सामन्ती चिन्तन हो। चाहे ओलीजीले भन्नुहोस्, चाहे अर्को कसैले भन्नुहोस्, तर यो सामन्ती चिन्तन हो। कुनै पनि मुभमेन्टमा आफूलाई केन्द्रित गरेर सोच्ने, आफूलाई सर्वोपरि सोच्ने, आफूलाई सर्वा सोच्ने, म भएको हुनाले पो यसो भयो त भन्ने, यो त राजतन्त्रको युगको कुरा भयो नि। राजतन्त्रको युगमा राजाले गरे, जे गरे पनि, जे भयो बाटो खनियो राजाले खने होइन, काहीँ चाहिँ नि के काम गरियो, पुल बनाइयो राजाले बनायो भन्ने कुरा हुन्थ्यो नि। तर यहाँ त जनताको कुरा आयो, समूहको कुरा आयो, व्यक्तिको कुरा होइन, सामूहिक कुरा। सामूहिकता नै कम्युनिस्ट पार्टीको जीवन हो कि। त्यो सामूहिकताबाट बाहिर गएर कसैले सोच्न थाल्यो भने त्यसले काम गर्दैन। अब वामदेवजी उप तपाईँको धारणा के? उहाँ गत वामदेवजी हेर्नुहोस्, हाम्रो पार्टीको एउटा राम्रो सम्मान्य नेता हो। लामो समयदेखि भूमिका खेलेर आएको मान्छे हो। उहाँले बच्चा रेड गार्डदेखि सानो 10-12 वर्षको उमेरदेखि उहाँ चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेर आएको मान्छे हो। योगदानको हिसाबले उहाँका लामा योगदानहरू छन्। अब त्यो हिसाबले हामीले उहाँलाई मूल्याङ्कन गर्नुपर्छ। उहाँले बर्दियाबाट विगतमा चुनाव लड्नुभयो। त्यो चुनावमा अब 32,000 भन्दा बढीको मार्जिन थियो। त्यत्रो ठुलो मार्जिन भएको ठाउँमा हार हुनु भनेको अस्वाभाविक कुरा हो। के षड्यन्त्र भयो त्यो? बिल्कुल त्यहाँनिर चाहिँ कुनै न कुनै प्रकारको धाँधली भयो, षड्यन्त्र भयो, अन्तर्घात भयो, विभिन्न खालको कुरा भए। उहाँले त्यो पार्टीमा चाहिँ विरोध पत्र लेख्नु पनि भएको छ। यसरी धाँधली भयो इत्यादि, यसको छानबिन गरियोस् भनेर उहाँले भन्नु पनि भयो। तर जे भए पनि त्यो जनमतलाई त मान्नु पर्यो। जनताबाट 5 वर्षका लागि तपाईँ मौन रहनुहोस्, चुप रहनुहोस् भनेर बसेको मान्छे तपाईँले राष्ट्रिय सभा लानुभयो। अब उहाँ 6 वर्षका लागि राष्ट्रिय सभा सदस्य, यसमा अब कटघरामा उभिनु भएको छ। यतिखेर कस्तो प्रचलन बसाएर लिएर जाने भन्ने एउटा प्रश्न चाहिँ
नेपाली राजनीतिमा अहिले पनि छ है, कस्तो प्रचलन बसाउने भन्ने। तर वामदेव गौतमलाई ल्याएको सन्दर्भमा अहिले जुन ढङ्गले राजनीतिक रूपले उहाँलाई खेद्ने काम भएको छ नि, यो राजनीतिक रूपले खेद्ने काम चाहिँ संवैधानिक कुरा होइन। यो यसमा पनि यो षड्यन्त्र छ। यो षड्यन्त्र त हो नि। यो राजनीतिक रूपले त्यसरी खेद्न पाइन्छ? कुनै पनि व्यक्तिको जस्तो खालको योगदान छ, क्षमता छन्, योग्यता छन्, त्यो आधारमा त पार्टीले कुन एङ्गलबाट यो षड्यन्त्र कुन पक्षबाट भएको भन्ने यहाँहरूको ठम्मै? अब वामदेव गौतम आएपछि के गर्ने हो भन्ने लाग्यो होला नि। त्यसबारेमा अब धेरै गहिराइमा नजाउँ, तर चाहिँ नि विभिन्न मान्छेलाई विभिन्न लाग्यो हुनसक्छ। तपाईँहरू आफै चाहिँ भूमिका सुन्ने हुनुभयो, गौड बनाउने प्रयास भयो। एउटा पक्षले झलनाथ खनाल, माधव कुमार नेपाल कहाँ देखा पर्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णायक तहमा भन्दाखेरि नो वेयर भन्ने अर्थ लाग्छ। प्रचण्डजी र केपी ओलीजी सरसल्लाह गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ। आगामी दिनमा पनि त्यसै गरेर निर्णय गर्दै जानु होला। होइन, यो विषय प्रश्न छ। तपाईँहरूको बुझाइ गलत बुझाइ हो, गलत बुझाइ हो। किनभने हाम्रो पार्टी एउटा विधिसम्मत ढङ्गले चल्ने पार्टी हो र विधिलाई मिचेर कहिलेकाहीँ एउटा अध्यक्षले निर्णय गर्ने, विधिलाई मिचेर कहिले दुईटा अध्यक्षले निर्णय गर्ने, यो प्रवृत्ति यो बिचमा जो देखा पर्यो त्यो गलत प्रवृत्ति हो। त्यो रोकियो। त्योलाई अब अहिले हामीले यो स्थायी कमिटीको बैठक र सचिवालयको बैठकबाट जो प्रस्तावहरू पारित भएका छन्, अहिले सर्कुलर जे गएको छ, त्यसले के भन्छ भन्दाखेरि सबै कुरामा पार्टीको विधानले भने बमोजिम हरेक कमिटीका नियमित बैठकहरू हुनुपर्छ र पार्टी विधिसम्म ढङ्गले सञ्चालित हुनुपर्छ र सबै प्रकारका निर्णयहरू पार्टी कमिटीले गर्नुपर्छ। यी कुराहरू त्यसमा स्थापित छन्। यो दिशातर्फ अब उन्मुख हुँदैछ। हामीले होइन, सर्कुलरै जारी गरिसक्यो पार्टीव्यापी रूपमा। सबै पार्टी सदस्यहरूले यो कुरा चाहिँ अब यस्तो हुन्छ है भन्ने खालको कुरा उनीहरूले बुझेका छन्। स्वाभाविक रूपले अब जस्तो अहिले मन्त्रीमण्डलको पुनर्गठनको कुरा छ नि, यो पनि पार्टीको कमिटीले निर्णय गर्नुपर्छ। तर त्यो मन्त्रीमण्डल पुनर्गठनको कुरा प्रधानमन्त्रीको प्रेरोगेटिभ राइटभित्र पर्दैन। भोलि त्यो कुनै गलत मन्त्री उसले बिगार्यो भने त्यो पार्टीले जिम्मा लिने कि प्रधानमन्त्रीको थाप्लोमाथि आक्षेप जान्छ नि? प्रधानमन्त्री कसको? प्रधानमन्त्री त पार्टीको हो नि। प्रधानमन्त्री डुकु ल्यान्ट्याङ भएर त्यतिकै जन्मेको त होइन, पार्टीले जन्माएको, पार्टीले स्थापित गरेको। सबभन्दा पहिला प्रधानमन्त्री बनाउँदाखेरि नै पार्टीको स्थायी कमिटीले प्रस्ताव गरेर फलानालाई संसदीय दलको प्रमुख बनाउने भन्यो, अनि संसदीय दलले फलानालाई प्रधानमन्त्रीमा लाने भन्यो। त्यसरी निर्णय गरेको छ नि त। त्यही कारण पार्टीको भूमिका प्रधानमन्त्री बनाउन पनि महत्त्वपूर्ण छ। प्रधानमन्त्रीको वरिपरि बस्ने मन्त्रीहरू बनाउने कुराहरूमा पनि पार्टीले सुझाव दिन्छ, सुझाव निर्णय गर्छ नि। यो ढङ्गले सबै कुरा पार्टीले निर्णय गरेर यो डिक्टेट गर्ने कुराहरू होइन। तर चाहिँ पार्टीले निर्णय गर्ने, निर्णय प्रस्तावहरू बनाउने, त्यो प्रस्तावका आधारमा प्रधानमन्त्रीले गर्ने। अन्तिम प्रधानमन्त्रीले एकलौटी केही गर्न सक्नुहुन्न भन्ने आशय। नियुक्ति गर्ने चाहिँ प्रधानमन्त्रीले नै हो, तर पार्टीले नै निर्देश गर्छ। तर पार्टीको परामर्श अनुरूप, पार्टीको निर्देशन अनुरूप, पार्टीको मार्गदर्शन अनुरूप गर्नुपर्छ। अब तपाईँको नेतृत्वमा रहेको त्यो तपाईँको कार्यदल थियो नि, एमसिसीको कार्यदल, के भयो त्यो? एमसिसीको कार्यदलले आफ्नो रिपोर्ट दिएको छ। हाम्रो देश एउटा स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न, राष्ट्रिय अखण्डताले युक्त मुलुक हो। हामी जुनसुकै देशसँग पनि स्वतन्त्रताको आधारमा, समानताको आधारमा सरसहयोग गर्छौँ। अमेरिकासँग पनि हाम्रा सरसहयोगहरू लामो समयदेखि चल्दैछन्। ती सरसहयोगले हामी जारी नै राख्छौँ। तर एमसिसीमा यस्ता केही शर्तहरू छन् जुन शर्तहरू हामीलाई मान्य छैन। लामो कुरामा किन जाने, म तपाईँलाई एउटा कुरा भन्छु, कृपया। एउटा शर्त एकदम छोटकरीमा। जस्तो यो एमसिसी लागू भएपछि नेपालले अमेरिकामा अहिले लगेका र भविष्यमा बन्ने पनि कानुनलाई मान्नुपर्ने भन्ने एउटा प्रावधान छ। यो प्रावधान बडो रहस्यमय छ। रहस्यमय किनभने छ भन्दाखेरि हामी दुईटा छिमेकी चीन र भारतका बिचमा छौँ। अहिले चीनका विरुद्ध अमेरिका पुरै लिट्टी कसेर लागेको छ र चीनका विरुद्ध 4वटा ऐन बनाइसक्यो। हङकङ ऐन बनायो, तिब्बत ऐन बनायो, ताइवान ऐन बनायो, उइगुर ऐन बनायो।
अमेरिकाले बनाएका कानुन मान्नु पर्यो भने हामीले मान्नु परेको परेन त्यो सम्झौता अनुरूप। अनि ती सम्झौता ती कानुन मान्नु पर्यो भने हामीले त चीनसँग त विद्रोह गर्नुपर्ने हो। चीनका विरुद्धमा अमेरिका जस्तो चाहन्छ त्यही अनुसार हामी हिँड्नुपर्ने हो। महत्त्वपूर्ण कुरा यहाँ उठाउनु मान्नुपर्ने भयो। त्यसो हुनाले हाम्रो देश भनेको एउटा स्वतन्त्र देश हो, सार्वभौम सत्ता सम्पन्न देश हो। हाम्रो स्वतन्त्रता र स्वतन्त्र पहल कदमीलाई आँच पुर्याउने खालको कुनै पनि कुराहरू हुन्छ भने हामी त्यो गर्न चाहँदैनौँ। नेपाल त्यसमाथि पनि एउटा असंलग्न मुलुक हो। हामी असंलग्नताको सिद्धान्तमा दृढ छौँ। हामी जन्मदेखि एक किसिमको असंलग्नतामा छौँ। अलि पछि गएर हामी असंलग्न आन्दोलनकै सहभागी भयौँ, एउटा चाहिँ प्रवाहकर्ता भयौँ, सृष्टिकर्ता भयौँ। तर चाहिँ हामीले पछिसम्म पनि पालना गर्नुपर्ने नीति हो असंलग्नताको नीति। यथास्थितिमा एमसीसी पास हुँदैन। तर प्रधानमन्त्री कमिटमेन्ट जनाइरहनु भएको छ। प्रधानमन्त्रीले कमिटमेन्ट जनाउनुहोस् कि परराष्ट्र मन्त्रीले जनाउनुहोस् कि उहाँहरूले उभिन्डो पर्नुभयो भने त्यो कुरा लागु हुँदैन। पार्टी कमिटीले छलफल गरेर कार्यदल बनाएर जुन कुरा गरिसकेको छ अझै त्यसलाई चाहिँ नि के अरे पार्टीको कमिटीले पास गरेर के अरे निर्णय गर्न बाँकी नै छ। त्यो निर्णय नगरिकन उहाँले जे पाए त्यही बोल्नुहुन्छ। हामीले त भनेका छौँ अब यो एमसीसीसँग सम्बन्धित कुनै पनि विषयवस्तुहरू अहिले कार्यान्वयनमा रोकियोस् जबसम्म पार्टीले निर्णय गर्दैन। पार्टीले कार्यदल बनाएर त्यत्रो कुरा गरिसकेपछि रोक्नु पर्यो। त्यसलाई रोक्नुहोस् भनेको छौँ हामीले। पार्टीले भोलि गएर निर्णय गरेर ठिक छ यस्ता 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 प्रावधानहरू यसमा सच्याउनु पर्ने रहेछन्, यो सच्याउनु पर्छ भनेर सच्याएर अनि अमेरिकासँग चाहिँ हामीले वार्ता गरेर माने चाहिँ ती कुराहरू उनीहरूले सच्याउन तयार भयो भने हामीले चाहिँ कुनै पनि सहयोग लिनलाई चाहिँ आपत्तिको कुरा छैन। सच्याएर मात्रै पास सम्भव छ, अन्यथा सम्भव छैन। सम्भव छैन। अब म दुई विषय मात्रै उठान गर्ने, मसँग समय धेरै भएन। एक, यो सर्प पालनको कुरा आयो। झलनाथ खनाल स्वास्थ्य प्रतिष्ठानलाई 72 करोड दिएपछि झलनाथ खनालजी मौन रहनुभयो। अब कतिपय सञ्चार माध्यममा मैले नै एक प्रसङ्गमा खनालजीको मुखमा बुझो लाग्यो कि क्या हो भनेर मैले कुनै प्रश्न उठाएँ, सायद अलिकति चित्त पनि यहाँलाई दुख्यो। तर एक सन्दर्भमा मैले त्यो विषय उठान गरेका थिएँ। यो के हो, किनभने तपाईँमाथि यत्र तत्र सर्वत्र औँलो ठड्याए। सायद तपाईँका मित्रजनहरू स्वजनहरूले नै यो विषयलाई बढी बढाइ चढाइ गरे। कुनै ठुलो विषय थिएन, त्यो ठिकै विषय रहेछ, पछि मानिसले पनि त्यो महसुस गरे। एक, दोस्रो, यत्रो ठुलो परिवर्तन नेपाली जनले कम्युनिस्टहरूलाई सारा ताल साँचो जिम्मा लगाए। पहिला अघिको प्रश्नमा जाउँ न। कृपया तपाईँले उठाइहाल्नुभयो, मलाई पनि त्यो तपाईँसँग कुराकानी गर्ने मन थियो। किन तपाईँले एउटा इन्टरभ्यूमा ठ्याप्पै झलनाथ खनालको मुख बुझ लगायो भनेर भन्नुभयो। म छक्क परेँ कि तपाईँले त मलाई सोधेर गर्नुपर्ने भन्ने लागेको थियो। यथार्थ के हो भने 70 सालको चुनाव जो आम चुनाव, त्यो आम चुनावको बेला म सर्लाहीमा गएको थिएँ। सर्लाहीको 1 नम्बरबाट म लडेको थिएँ। त्यो लड्ने सिलसिलामा क्याम्पेन चलिरहेको बेलामा एउटा गाउँमा पुग्दाखेरि एउटा बच्चीलाई सर्पले, हामी ठिक्क पुग्दैखेरि सर्पले टोकेर गयो। सर्पले टोक्यो, ती बच्ची लडिन्, आइए हात ठोक्न थालिन्, रुँदै थिइन्। हामी पुग्यौँ, एकछिन अब आमा बाबु सबै चाहिँ रुन थाले, आदि गर्न थाले। रुँदा रुँदै त्यो बच्चा त्यहीँ डेथ, हेर्दै हेर्दै आँखा अगाडि। अनि त्यो घटनाले मलाई अत्यन्त मर्माहत बनायो। त्यो मर्माहत बनाएपछि मैले बुझेँ के रहेछ भन्दाखेरि सर्लाहीमा चाहिँ व्यापक सर्प पाइँदो रहेछ, एकदमै धेरै सर्प बाइट हुँदो रहेछ। त्यो सर्पदंशले धेरै मान्छे मर्ने। अनि अलि समग्रमा अलि अध्ययन गरौँ त यो के चिज हो, यो त ठुलो ऊ रहेछ, मान्छे धेरै मर्दा पनि रहेछन्, यसबारेमा त केही न केही कदम चाल्नु पर्यो भनेपछि के तथ्य मैले बुझेँ भन्दाखेरि नेपाल व्यापी रूपमा हजारौँ मान्छेहरू चाहिँ नि लाई हरेक वर्ष सर्पले टोक्दो रहेछ, विशेष गरेर तराईमा र पहाडका पनि कतिपय जिल्लाहरूमा। अनि त्यसबाट 3000 भन्दा बढी मान्छेहरूको मृत्यु हुँदो रहेछ। अरू कैयौँ मान्छेहरू चाहिँ, हजारौँ मान्छेहरू चाहिँ नि के भन्छ अपाङ्ग हुँदो रहेछ। कसैको औँला नचल्ने, कसैको के हुने त्यस्तो खालको कुरा हुँदो रहेछ। यत्रो प्रकोप, त्यसको लागि चाहिँ औषधि के हुन्छ त भन्दाखेरि भारतबाट अहिले औषधि आउँदो रहेछ एन्टिभेनम। त्यो एन्टिभेनम भारतको सर्वोच्च अदालतले अब चाहिँ बाहिरतिर एक्सपोर्ट नगर्ने भनेर निर्णय गरेछ। आफैमा मात्रै नीति राख्ने, किनभने पुग्दैन भन्ने।
त्यो इन्टरनेसनल लले त्यस्तो के गराउँदो रहेछ त्यो। अनि त्यस पछाडि त्यो निर्णय गरेपछि अब यहाँ त के गर्ने, अप्ठ्यारो पर्ने भयो भनेपछि WHO को आग्रहमा अहिले भारतले दिइरहेछ। त्यो आग्रहलाई भारतले मान्दैन भने कुनै पनि दिन हामी अप्ठ्यारोमा पर्छ। एन्टी स्नेक भेनम पाइँदैन। त्यो खालको कुरापछि मैले स्वास्थ्य मन्त्रालयसँग पनि बुझेँ त्यो कुरा चाहिँ हो। अनि किन नबनाउने त, हाम्रो देशमा प्रयत्न गरौँ त भन्दाखेरि स्वास्थ्य मन्त्रालयले ठाडा कान लगाएन। मैले त्यो त्यहाँका साथीहरूलाई, तराईकै साथीहरूलाई अध्ययन गर्न यसबारेमा अलि विशेषज्ञहरूसँग अध्ययन गर्नुहोस् भने विशेषज्ञहरूसँग अध्ययन गरेर एउटा रिपोर्ट बनाउनु हो। त्यो रिपोर्ट लिएर म कहाँ आउनु हो। अनि यो यस्तो यस्तो खालको कुरा सम्भव हुने रहेछ भन्नु हो। सम्भव हुन्छ भने अगाडि बढ्नुहोस्, बनाउनुहोस् भने मैले। पछि गएपछि उहाँहरूले के भन्नुभयो भने हामी एउटा यो सबै कुरालाई अगाडि बढाउन सक्ने भयौँ, तर तपाईँको नाम हामी प्रयोग गर्छौँ। हामी एउटा प्रतिष्ठान बनाउँछौँ, त्यो प्रतिष्ठानको आधारबाट हामी अगाडि बढ्छौँ भनेपछि अनि प्रतिष्ठान के बनाउने भन्दा झालानाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान। अनि त्यो ढङ्गले त्यो बन्यो। 71 सालको कुरा हो यो। 71 सालदेखि त्यो अध्ययन भयो, इत्यादि भयो, कसरी बनाउने भन्ने कुरा भयो। त्यसको लागि सर्प पाल्नु पर्दो रहेछ, त्यसको कारखाना बनाउनु पर्दो रहेछ, ल्याब बनाउनु पर्दो रहेछ, घोडा पाल्नु पर्दो रहेछ, यस्ता धेरै चिजहरू रहेछन्। त्यसको चाहिँ नि रिसर्च गर्ने सेन्टर बनाउनु पर्दो रहेछ। त्यो रिसर्च सेन्टर बनाउने भनेर उहाँहरूले बनाउनु हो। त्यसपछि नेपाल सरकारसँग उहाँहरूले कुराकानी गर्नुभयो। नेपाल सरकारले लगानी गर्ने स्थिति देखाएन। त्यसपछि प्लानिङ कमिसनले अलिकति स्वीकृति गर्ने कुरा गर्यो, तर चाहिँ नि अब लगानी गर्ने कसैले पनि गरेन। गरेपछि अनि प्रदेश नम्बर 2 को सरकारसँग उहाँहरूले वार्ता गर्नुभयो। वार्ता गरेपछि प्रदेश नम्बर 2 को सरकारले हो यो त एकदमै महत्त्वपूर्ण कुरा हो, हाम्रो त सधैँभरि जीवनमा आइलाग्ने कुरा हो, समस्याको कुरा हो, त्यस कारणले यसको सबै समग्र कुरा ल्याउनुहोस् भनेपछि प्रदेश नम्बर 2 को सरकारले त्यसलाई राष्ट्रिय गौरवको प्रोजेक्टको रूपमा ग्रहण गर्यो। उसैले स्थापित गर्यो त्यसलाई। र यो यसपटकको जुन जारी बजेट छ त्यो बजेटमा नीति कार्यक्रममै उनीहरूले घोषणा गरे। 2 नम्बर प्रदेश सरकारको र उनीहरूले घोषणा गरेर उनीहरूले चाहिँ सम्झौता गरे। त्यो सम्झौताको अनुसार चाहिँ 2 नम्बर प्रदेशको सरकार अनि स्थानीय सरकार आदिले मिलेर चाहिँ नि 72 करोडसम्म 3 वर्षको लागि हाल्ने, त्योभन्दा पछि पनि हाल्न सक्छन्, तर अहिले चाहिँ नि 72 करोडसम्मको कुराहरू हाल्ने भनेर उनीहरूले सम्झौता गरेका छन्, जसमा मेरो कुनै संलग्नता पनि छैन, केही पनि छैन। त्यो प्रतिष्ठानको मलाई संरक्षक चाहिँ राखेका छन् उनीहरूले। त्यसको हिसाब किताब आदि सबै त महालेखाले हेर्छ। त्यो प्रतिष्ठान आफूले हेर्ने पनि होइन, सरकारी प्रोजेक्ट हो। त्यो सरकारी प्रोजेक्टलाई अब विभिन्न ढङ्गले झलनाथको नाम आएपछि जल्ने मान्छेहरू हुन्छन् नि, ओहो झलनाथको प्रशस्ति बाफ्रे बाफ्रे झलनाथले यस्तो भनेपछि केही मान्छेहरू जले, उनीहरूको मुटु जल्यो, उनीहरूको दिमाग जल्यो, रिसले आगो भयो उनीहरू। अनि सामाजिक सञ्जाललाई प्रयोग गरेर सामाजिक सञ्जालमा तथा नाम प्रचार गरे। त्यो प्रचारको केही अर्थ छैन। मैले त अहिलेसम्म बोलेको थिइनँ, यसबारे मलाई बोल्न पनि मन लागेको छैन। कति तुच्छ र कति नीच ढङ्गले पनि कतिपय मान्छेहरू जान सक्छन् यो समाजमा, त्यो भन्ने मात्रै मैले चाहिँ अध्ययन गरिरहेको छु। तर ती मान्छेहरू जसले यो बुझ्दै नबुझिकन, सोध्दै नसोधिकन जुन ढङ्गले प्रचार गरे, ती मान्छेहरूलाई म नीच मान्छे। म यहाँसँग ठिक एक मात्रै विषय उठान गरेँ। यत्रो परिवर्तन नेपाली जनले कम्युनिस्टहरूलाई झन्नै 2/3 बहुमत प्रदान गरे। कोभिड-19 का कारण जनता बहुत दुखी छन्, बेरोजगार छन्, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ। अर्थ मन्त्रालयले तदनुरूपको सम्बोधन प्रधानमन्त्रीको तर्फबाट व्यवहारमा त्यो खालको सम्बोधन हुन सकेन। यो परिवर्तित सन्दर्भको कम्युनिस्टको सरकार हो भन्ने आभास कहीँ पाइन्छ? अब तपाईँले यो कुरा उठाउनु हो, यस्तै धेरै पत्रकारहरूले उठाएका छन्, धेरै सर्वसाधारण जनताले पनि उठाएका छन्। वास्तवमा भन्ने हो भने सिङ्गो देशले उठाएको छ। यो हाम्रो पार्टी नेकपा नामको जो पार्टी छ त्यो पार्टीले पनि यो उठाएको छ। र हामीले प्रधानमन्त्रीलाई बारम्बार प्रश्न के गरेका छौँ भने तपाईँले 3टा नीति कार्यक्रम ल्याउनु हो, खोइ समाजवादको बाटो, खोइ नयाँ सामाजिक आर्थिक संरचनाको कुरा, खोइ नयाँ ओरिएन्टेसन। विगतको भन्दा यो सरकार के कुरामा भिन्नता छ हामी सोधिरहेका छौँ। 3-3टा बजेटहरू आए, त्यो बजेटमा नव उदारवादी थिङ्किङ भन्दा बाहिरको बजेट के आयो हामी सोधिरहेका छौँ।
हामीले आरोप पनि केही गरेका छैनौँ उहाँलाई, तर सोधिरहेका छौँ कता जाँदैछ देश, के हामी समाजवादको बाटोमा हिँडेको हो, हामी सोधिरहेका छौँ। म अहिले पनि तपाईँको यो लोकप्रिय माध्यम मार्फत पनि म पनि सोध्न चाहन्छु, प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, कता हिँड्दैछ प्रधानमन्त्रीज्यू, देशलाई कता लाँदै हुनुहुन्छ, म पनि सोध्न चाहन्छु। हस्, बहुत धन्यवाद सर कार्यक्रममा आइदिनु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झलनाथ खनाल, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपा। म सहित मेरो सम्पूर्ण युनिटलाई काइकबाट बिदा दिनुहोस्। नमस्कार।